साथीहरु यो चाहिँ काठमाडौँको बसन्तपुरको एकदमै स्पेशल लस्सी रहेको छ देख्न सक्नुहुन्छ एकदमै धेरै मिठो लस्सी रहेको छ चिसो अनि मिठो र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई काठमाडौँको यो बसन्तपुरमा रहेको लस्सी खाने ठाउँको एउटा शॉर्ट ब्लग जस्तै रहेको छ यो भिडियो लिएर आएको छु र मेरो साथमा चाहिँ मेरो भाइ सुरज पनि रहेको छ र हामी दुई जना चाहिँ अहिले यो हिँडिरहेको छौ यो दरबार स्क्वायर क्षेत्रमा र यही क्रममा चाहिँ यसो एउटा शॉर्ट भिडियो बनाउन त भन्ने सोचले चाहिँ भिडियो बनाउन लागेको हो हामी चाहिँ अहिले यो काल भैरव मन्दिरको बाटो हुँदै हिँडिरहेको छौँ त्यो लस्सी खाने ठाउँमा जानको लागि चाहिँ यो काल भैरवको मन्दिरबाट जुन यो बाटो रहेको छ यहाँबाट चाहिँ सिधै हामी अगाडिपट्टि जानुपर्ने हुन्छ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छेहरूको चलपल पनि रहेको छ र यहाँ चाहिँ स्केच बनाउनेहरू र परिवारलाई दाना खुवाएर टिकटक बनाउनेहरूको एकदमै धेरै भिड हुन्छ आज चाहिँ अलिकति चर्को घाम भएको रे अलिकति कम्ती रहेको छ र लस्सी चाहिँ साथीहरू मैले धेरै ठाउँको खाएँ काठमाडौँकै तर यो बसन्तपुर एरियाको जुन लस्सी चाहिँ एकदमै स्पेसल रहेको छ यहाँको जस्तो मिठो चाहिँ मैले अहिलेसम्म पनि खाएको छैन र अहिले चाहिँ हामी आइपुग्न लागिसकेका छौँ देख्न सक्नुहुन्छ काल भैरव मन्दिरको जुन सिधा बाटो तपाईँहरू गइसकेपछि यो मार्केटहरूको एउटा एरिया आउँछ र मन्दिर पनि रहेको छ अब काठमाडौँमा त मन्दिरै मन्दिर छ होइन जतासुकै र मन्दिरको छेउमा चाहिँ भन्न अलि मिल्दैन र देख्न सक्नुहुन्छ यहाँ आउने बित्तिकै अगाडि तपाईँहरूले बाटोमा एउटा बोर्ड देख्न सक्नुहुन्छ मिठो लस्सी भनेर लेखिएको छ अहिले चाहिँ हामी यही जानेछौँ र यहाँ चाहिँ मैले धेरैचोटि खाइसकेँ म धेरैचोटि काठमाडौँ आउँदाखेरि प्रायः यहीँ खाने गर्छु र यहाँ देख्न सक्नुहुन्छ बोर्डमा लेखेको छ मक्खन स्विट लस्सी मिठो लस्सी भाइ लस्सी दिन्न दुईवटा एउटा सानोमा एउटा ठुलोमा र साथीहरू अहिले चाहिँ हाम्रो लागि लस्सी बन्दैछ मैले लस्सी अर्डर गरिसकेँ र यहाँनिर लस्सीको प्राइस चाहिँ ठुलोको 80 रुपियाँ र सानोको 45 रुपियाँ रहेको छ र देख्न सक्नुहुन्छ एकदमै मिठो लस्सी पाइन्छ र यो लस्सीको माथि के कुराहरू जुन हालिरहनु भएको छ अहिले चाहिँ हाम्रो लागि तयार हुँदैछ अलिकति किसमिस अलिकति काजु त्यसपछि अलिकति के हो त्यसको चाहिँ मलाई नाम थाहा छैन यो हालेर हाम्रो लागि चाहिँ अहिले लस्सी रेडी भएको छ देख्न सक्नुहुन्छ अब चाहिँ यो चिसो मिठो लस्सी खाएर तपाईँहरूलाई हामी भन्नेछौँ कस्तो रहेको छ भनेर यो गर्मीको बेला एकदम हिँडेर आइएको छ होइन चर्को घाममा अब लस्सी खाएर यसको टेस्ट कस्तो छ तपाईँहरूलाई हल्का जानकारी हामी दिनेछौँ अब भिडियोलाई हेरिरहनु होला साथीहरू यो हाम्रो सर्ट ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परेको छ भने लाइक र चैनललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला र हाम्रो च्यानलमा अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला धन्यवाद